भ्रष्टाचार अनुसन्धानको लागि 5 वर्षीय हदम्याद हटाउनको लागि राज्य व्यवस्था समिति अन्तत यसरी राजी भयो। हदम्यादको हद जबरजस्ती उठेको विषय छ र सारा नेपाली जनताहरू विदेशमा रहनेहरूले हामीलाई फोन गरेर यो हदम्याद के गरेको, तपाईँहरू किन यसरी लाग्नु भएको भनेर हामीलाई विभिन्न सोसल मिडिया, फोन, एसएमएस त्यसपछिबाट तपाईँको सबैबाट हामीलाई सजग गराइरहेका छन्। विशेष गरी राज्य व्यवस्था समितिका सभापतिहरूलाई, सदस्यहरूलाई, सबैलाई चाहिँ सजग गराइरहेका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था समितिको बैठकले भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रावधान हटाउने प्रस्तावलाई पारित गरेको समाचार छ। समितिका सभापति रामहरि खतिवडाले सो समितिको भदौ 14 गते शुक्रबार बसेको बैठकले सर्वसम्मतिबाट उक्त हदम्याद हटाउने प्रस्ताव पारित गरेको बताएका छन्। सो बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्याद सम्बन्धी प्रावधान नराख्न सरकार तयार रहेको जानकारी गराएका थिए। त्यसपछि भएको छलफलको क्रममा हदम्याद राख्ने विषय उचित नभएको भन्दै सो हटाउने निर्णय गरिएको बताएको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको यसअघिको प्रधानमन्त्री कार्यकालमा भ्रष्टाचारको विषयमा मुद्दा चलाउनको लागि 5 वर्षे हदम्याद राखेर विधेयक राष्ट्रिय सभामा पेश गरिएको थियो। राष्ट्रिय सभामा सो प्रावधानको विरुद्धमा संशोधन प्रस्तावहरू सत्ताधारी पार्टीबाटै पनि दर्ता भएका थिए, तर ती संशोधन प्रस्तावहरू सामेल नगरिकन 5 वर्षे हदम्याद कायम नै राखेर राष्ट्रिय सभाले सो विधेयकलाई पारित गरेर प्रतिनिधि सभामा निर्णयको लागि पठाएको थियो। यसरी राष्ट्रिय सभाले पारित गरिसकेपछि झस्केका धेरै सर्वसाधारण र नेताहरूले सो विधेयकको विरुद्धमा अभियान नै चलाएका थिए। प्रतिपक्षी दलका सांसदहरूले यो विषयमा विरोध गर्नुको साथसाथै सर्वसाधारण जनताहरूले पनि नेताहरूलाई फोन गरेर खबरदारी अभियान सुरु गरेका थिए। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत हप्ता बुधबार एक भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै सो कुराको जानकारी दिएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, पछिल्लो 2 घण्टामा करिब 50-60 जति फोन कल रिसिभ गरे। भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्यादको विरोधमा कुनै भिडियो बनेको रहेछ, त्यसै सन्दर्भमा सचेत नागरिकहरूले सांसदहरूलाई फोन गर्ने अभियान चलाइरहनु भएको रहेछ। नागरिक सचेतनाको यो अभ्यास एकदम मन पर्यो। भ्रष्टाचारको विषयमा 5 वर्षीय हदम्याद हाम्रो पार्टीलाई र मलाई कुनै हालतमा स्वीकार्य छैन। भ्रष्टाचारमा कुनै हदम्याद हुनु हुँदैन, बरु भ्रष्टाचारीको मृत्यु पश्चात पनि सजाय चाहिँ सुनाइनुपर्छ। नो इफ नो बट हाम्रो कुरा क्लियर कट भनेर उनले सामाजिक सञ्जालमा यो भिडियो सेयर गरेका थिए। जे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन, कुनै हदम्याद राख्न पाइँदैन, कोही यो वर्ष त्यति वर्ष भन्ने होइन। जब थाहा हुन्छ भ्रष्टाचारीले, मैले भने जीवनमा कालमा मात्र होइन, मान्छेको मृत्यु भइसकेको छ तर थाहा भयो भने पनि सजाय चाहिँ देशलाई। विपक्षी दलहरूको साथसाथै सत्ताधारी दलका केही सांसदहरूले समेत यसको व्यापक विरोध गरिरहेका थिए। जस्तो कि सत्ताधारी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि हदम्याद हटाउनुपर्ने भनेर सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरेका थिए। अहिले व्यापक जनदबावको कारणले सरकारले सो विधेयकबाट 5 वर्षे हदम्याद हटाउन राजी भएको कुरा गृहमन्त्रीले बताएको भन्ने समाचारमा उल्लेख भएको छ। यो घटना हुनुभन्दा केही दिन अघि मात्रै टुनिखेलमा प्रधानमन्त्री केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको विरुद्धमा नाराबाजी भएको थियो। त्यसरी भएको नाराबाजीले पनि यस विषयमा नेताहरू अलि झस्किएको हुन सक्ने सम्भावना पनि देखिएको छ। तर जे भए पनि सत्ता उनीहरूकै हातमा छ, कानुन बनाउने म्यान्डेट पनि उनीहरूकै हातमा छ। त्यसकारण जतिसुकै विरोध गरे पनि, जतिसुकै हदम्याद हटाए पनि आफ्ना आसेपासेलाई बचाउनको लागि अनेक खालका शीघ्रम, अनेक खालका उपायहरू गर्न नेताहरू चुक्दैनन् भन्ने कुरा देखिँदै आएको पनि छ। त्यसैले सर्वसाधारणहरू अझ बढी चनाको र अझ बढी सचेत भएर त्यस्तै खालको भ्रष्टाचारलाई उन्मुक्ति दिने नीतिगत भ्रष्टाचार गर्न सरकार अघि बढ्न सक्ने सम्भावनाको बारेमा चनाको हुनुपर्ने देखिन्छ। के कानुनबाट हदम्याद हटाउँदैमा सरकारले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने विषयमा अरू कुनै कदम चाल्दैन होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो 2076 सालमा आएको विधेयक हो, पहिलेबाटै आएको थियो र राष्ट्रिय सभाबाट केही समय अगाडि प्रस्तावित भएर अहिले प्रतिनिधि सभा हुँदै राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको विषय प्रारम्भ भएको छ। हामीले यसलाई दफावार छलफलमा प्रवेश गराएका छौँ। 44 संशोधन प्रस्तावहरू छन्, धेरै मान्यहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। तर नेपालमा हाम्रो अहिलेसम्म धारणा के छ भन्नुहुन्छ भने भ्रष्टाचार गर्ने अनि 5 पछाडि अब चाहिँ मुद्दै नलाग्ने गरी यो सम्भावना कति छ, निकै अप्ठ्यारो अवस्थामा छ। म समितिको सभापति हुँ, व्यक्तिगत रूपमा म यो प्रस्तावको पक्षमा छुइनँ, तर समितिमा सबै साथीहरूसँग छलफल गरेर हामी निर्णय गर्छौँ। र यो हदम्यादको कुरा तपाईँको पहिले क्याबिनेटमा पनि छलफल भएर आएको रहेछ, मलाई केही साथीहरूले भनेका थिए यसलाई चाहिँ वर्षौँसम्म राख्दा पनि के हुने, नराख्दा पनि के हुने भन्ने हाम्रो छलफल भयो। त्यही भएर क्याबिनेटबाट चाहिँ विधेयक आउँदाखेरि हाम्रो यो 5 राखौँ भनेर पहिला ल्याएका थियौँ, समय सापेक्ष भएन कि भनेर यसलाई संशोधन गर्न अहिले ल्याएको हो। राष्ट्रिय सभाले यसलाई पारित गरे पनि प्रतिनिधि सभामा धेरै संशोधन आएकाले हामी दफावार छलफल गरेर हामी उचित निर्णय लिन्छौँ। यो रत्तो छैन, यो क्रान्तिकारी भएर फेरि निर्णय नभइकन ए म छु म छुइनँ खबरदार इफ नट गो तर हो यस्ता कुरा गर्ने पनि पार्टीको सभापतिले भन्नुभयो त संसदमा मलाई हजारौँ फोन आयो त्योभन्दा बढी म सभापति छु राज्य व्यवस्था मलाई होला नि त, मलाई त झन् कति आयो कति त अरू फोनै उठाएको छैन। मेरो गृहमन्त्रीज्यूसँग पनि कुरा भएको थियो, गृहमन्त्रीज्यूलाई पनि त्यसै गरी फोन आएको छ, सबैसँग फोन नआउने त कोही छँदै छैन। राज्य व्यवस्थाका साथीहरू सबैलाई आएको छ, चित्रबहादुर केसीजी मसँग भन्दै हुन्थ्यो फोनै अफ गर्ने सभापतिज्यू भन्दै हुन्थ्यो चित्रबहादुरजी, सबै मान्छेलाई फोन आएको छ। कृष्ण गोपालजी भन्दै हुन्थ्यो अमेरिकाबाट थर्काउँछन् रामरजी भन्दै हुनुहुन्थ्यो, सबैलाई फोन आएको छ। त्यसमा तपाईँ ढुकाउनुहोस्, हामी जनताको भावना विपरीत मुलुकलाई कानुन निर्माण गरेर नेपाली नागरिकको चित्त दुखाउने कानुन हामी बनाउन चाहनौँ र सबैको कानुन बनाउन चाहन्छौँ। मलाई विश्वास छ सबैको साथमा यसलाई तपाईँहरूको भावना अनुकूल लिएर जान राज्य व्यवस्था समिति तयार छ। सेवा हुन्छ, जतिखेर जे मन लाग्यो फाइल खोल्ने फाइल खोल्ने फाइल खोल्ने भनेर कराउँथे नि मान्छेहरू, गृहमन्त्रीहरू फाइल खोल्ने गृहमन्त्रीले होला र ऋषिजी, त्यहाँ नेपाल प्रहरी होला, त्यहाँको कानुन होला, त्यहाँको कानुनी पद्धति होला, फेसबुकबाट स्ट्याटसबाट ल बेलुका मापासे गर्नेलाई थुन भनेर स्ट्याटस गरेर थुने जस्तो अथवा सडकमा उभ्या भनेर भएन नि। कहिलेकाहीँ कानुन प्रक्रिया पुरा नगर्दा त स्याममा गालामा सर्वोच्च अदालतले हानेन, यो गलत निर्णय गर्नु हो है गृहमन्त्री यस्ता कुरा नगर्नुहोस् भनेन। एउटा कुन तपाईँको मिडियाको मालिकलाई, कान्तिपुरकै मालिकलाई कानुनी प्रक्रिया पुर्याएर गरौँ न, जताभावी थुनेर हिरो हुन खोज्दाखेरि अर्को गालामा छ मानेन, अहिले उहाँको स्टेटस छ भनौँ। आफ्ना नजरमा मात्र होइन कानुनी नजरमा दोषी देखिनु पऱ्यो क्या ऋषिजी, कोही मेरो नजरमा के छ। त्यसैले हामीले आयोग गठन गरेका छौँ, अब गृहमन्त्रीजी पूर्व गृहमन्त्रीजी उहाँकै नाउँ राख्नुपर्छ भन्ने हाम्रो प्रेसर पनि थियो। उहाँ ठगीमा संलग्न हुनुहुन्छ, धेरै प्रमाणहरू देखिएका छन्, बुटोलको सहकारीमा त्यहाँको सरकारी वकिलले मुद्दै पेस गरेको छ। अनि त्यस्ता व्यक्तिहरू गृहमन्त्री भएर अरूलाई तर्साउन थाल्यो भने मुलुक कहाँ जाने हो भनेर हामीले त्यतिखेर आवाज उठाएको, जुन आवाज आज पनि हाम्रो बरकरार छ। तर गृहमन्त्रीले त्यसै गरी प्रतिशोधको रूपमा होइन, हामी प्रतिशोध देखाएर र आज यसलाई झ्यापार सिआइबीमा फलानु मान्छेले फलानाको बयान लिनु, फलानाको नाउँ राख्नु, फलानालाई कारवाही गर्नु, फलानु कहाँ छ खोजेर के छन् त्यसका हेर्नु, हामी त्यसरी प्रस्तुत हुँ। कानुनलाई दुरुपयोग गर्ने पक्षमा नेपाली कांग्रेस छैन र कानुन सम्मत रूपमा ढिला होला, अपराधीहरू कोही उम्किन पाउँदैन, निर्दोष कोही फस्दैन ऋषिजी।